हेलो गाइज वेलकम बैक टू माई च्यानल। सो आजको भिडियोमा म हजुरहरूलाई यो सोफाको कभर चाहिँ कसरी चेन्ज गर्ने भनेर देखाउन जाँदैछु है। मेरो सोफामा पहिला यस्तो रेड कलरको कभर थियो, मैले यसलाई चेन्ज गरेको छैन। यसलाई पनि चेन्ज गर्न मिल्छ हैन, सेम यस्तै फेब्रिक हालेर, तर टाइम टाइममा चेन्ज गर्नुपर्छ। त्यही भएर मैले यो चाहिँ चेन्ज गरेको छैन अहिले हैन। यसलाई पनि चेन्ज गर्न मिल्छ निकालेर हैन। सो यसमा चाहिँ मैले यो चेन्ज गरेको छैन, यो मात्रै चेन्ज गरेको छु, तर पनि यसको लुक एकदमै राम्रो आएको छ। सो हजुरहरूलाई पनि अलिकति हेल्प हुन्छ कि भनेर मैले यो भिडियो सुट गरेको हो। लेट्स गेट इन्टु द भिडियो। अब यो कपडालाई चाहिँ मैले तलपट्टिबाट यो सोफाको स्पन्ज हुन्छ नि, त्यसलाई उचाल्दै यो कपडालाई त्यसको भित्र छिराइरहेको छु मैले। अनि यसको पछाडिपट्टि चाहिँ मैले केही पनि गरेको छैन, मजाले तानेर यही स्पन्जले अलिकति थिच्दा मात्रै छु, अरू केही पनि गरेको छैन। यत्तिकै नै राम्रोसँग बस्छ यो। सो गाइज मैले यो सोफाको कभर चेन्ज गरिसकेँ हैन। हेर्न सक्नुहुन्छ हजुरहरूले कस्तो राम्रो देखिएको छ यो सोफा हैन। अनि यसरी एउटा
ब्ल्याङ्केट जस्तो यो राखिदिँदाखेरि झन् यसले अर्कै लुक दिन्छ होइन। यहाँ ओढेर बस्न पनि मिल्यो, यो बस्दा उठ्दा यो केही पनि बिग्रिँदैन, हेर्न सक्नुहुन्छ तपाईँहरूले। यो चाहिँ यसको लागि चाहिँ मैले यो भेलभेट जस्तो कपडा हुन्छ नि जुन यसरी निकाल्दाखेरि स्वाट चिप्लिएर नजाने खालको भेलभेटको कपडा युज गरेको छु। हजुरहरूले पनि त्यस्तै कपडा युज गर्नु, अनि यसको सेप कहिले पनि बिग्रिँदैन, यो एकदमै राम्रो बसिरहेको छ। अनि निकालेर धुन मन लाग्दा धुन पनि मिल्छ, एकदमै राम्रो लुक दिन्छ। गाइज हजुरहरूलाई यो भिडियो कस्तो लाग्यो होइन प्लिज कमेन्ट डाउन बिलो, अनि मेरो च्यानललाई सब्सक्राइब गर्नुहोला, लाइक सेयर गर्न नबिर्सनु होला। भिडियोलाई मन परेको छ भने लाइक गरिदिनु होला। थ्याङ्क्स फर वाचिङ, बाई बाई।